नमस्ते म प्रवेश सुवेदी ट्रेनर राय न किनु रिस्पिका आज म तपाईँहरूलाई सब्सक्राइबर बढाउनका लागि एकदमै इजिएस्ट वे जुन चाहिँ मैले पनि आफूलाई इम्प्लिमेन्ट गरेको त्यस्तो एउटा टेक्निक बताउन जाँदैछु यसले हजार सब्सक्राइबर त नबढाउला तपाईँको तर पनि तपाईँको सब्सक्रिप्सन सब्सक्राइब गर्ने प्रोभाबिलिटी बढी हुन्छ यदि तपाईँले यो गर्नुहुन्छ भने त्यसको लागि हामी के गर्छौँ भन्दाखेरि जेनरली हामीले कुनै पनि सोसियल मिडियामा अथवा आफ्नो युट्युब च्यानललाई सेयर गर्नु पऱ्यो भने हामी यहाँ आफ गएर यो च्यानल्समा गएर यो लिङ्कलाई चाहिँ हामीले के गरिरहेका हुन्छौँ त सेयर गरिरहेका हुन्छौँ तर यसको ठाउँमा अब हामीले के गर्ने हो त भन्दाखेरि यो लिङ्कलाई सेयर नगरिकन सँगै तपाईँले के गर्ने त तपाईँको चाहिँ क्वेसन मार्क त्यस पछाडि तपाईँले के गर्नु पऱ्यो सब अनि त्यस पछाडि यो गरेर कन्फर्मेसन इक्वल्स टु वान गर्नुभयो भने अनि त्यस पछाडि यो लिङ्कलाई यो लिङ्कलाई कपी गरेर यो लिङ्कलाई तपाईँको चाहिँ कपी गरेर अरू अरू साथीहरूसँग इफ यु सेयर इफ यु सेयर दिस लिङ्क इफ यु सेयर दिस न्यु लिङ्क देन त्यस पछाडि के हुन्छ त भन्दाखेरि तपाईँको चाहिँ यस्तरी आएको हुन्छ तपाईँको यो लिङ्कलाई खोल्ने बित्तिकै तपाईँको के आउँछ त भन्दा आर यु स्योर यु वानट टु सब्सक्राइब टु डिलु पौडेल भनेर आएको हुन्छ र जेनरली हाई चान्स हुन्छ मान्छेले तपाईँको च्यानललाई नर्मल्ली नै तपाईँको चाहिँ सब्सक्राइब गरिदेऊ न त भनेर चाहिँ सब्सक्राइब गरिरहेका हुन्छन् सो जसको कारणले गर्दाखेरि हजुरले के गर्नुपर्छ त भन्दाखेरि जस्ट एड जस्ट जस्ट एड जस्ट एड सप कन्फर्मेसन कन्फर्मेसन इक्वल्स टु वान विथ यो च्यानल लिङ्क यसलाई तपाईँले एड गर्नुभयो भने तपाईँको डायलग बक्स यस्तो खुल्छ र धेरैले चाहिँ तपाईँको च्यानललाई सब्सक्राइब गर्न सक्छन् साथीहरू यदि यो भिडियो मन परेको छ भने कृपया लाइक गर्नुहोस् सेयर गर्नुहोस् र सब्सक्राइब गर्नुहोस् धन्यवाद